मूड फ्रेश मूड फ्रेश गीत को गजल को मुक्तक को चुटकीला को सब तो हर को खेल सुन सजूर यही हो मूड फ्रेश रेडियो ऑडियो मा शुक्रवार बिहान 8 बजे आइतबार 204 बजे 1 घंटा सम्मा मूड फ्रेश मूड फ्रेश मूड फ्रेश चलाउने थे एक बहाना थियो मूड फ्रेश चलाउने थे एक बहाना थियो मेरो बस त्यही बहानाले मूड फ्रेश मा आउने कलाकारलाई हेर्ने चाहना थियो मेरो वाह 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 मेरो यो गजब को मूड फ्रेश को लागि बजाउनुस् ताली हाँस्नुस् एक पाली मूड फ्रेश को आज को श्रृंखलामा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म हुँ प्रस्तुता राधिका अनि तपाईंको मूडलाई फ्रेश बनाउनको लागि यहाँ हुनुहुन्छ हास्य व्यङ्ग मूड फ्रेशनर पूर्वेली छिटो सुमन कार्की अनि आज यहाँ हुनुहुन्छ पूर्वेली छिटो सुमन कार्की भन्दा पनि कडा अर्को छिटो आफ्नो नृत्य देखाउनको लागि अनि आफ्नो आवाज सुनाउनको लागि को हुनुहुन्छ होला एनी गेसेस नो मूड फ्रेश को स्टुडियोमा सांगीतिक मूड फ्रेशनर को रूपमा आज हुनुहुन्छ निश्चल बस्नेत निश्चल बस्नेतले आज आफ्नो नृत्य प्रस्तुत गर्नुहुनेछ मूड फ्रेश को स्टुडियोमा अनि गीत पनि गाउनुहुनेछ उहाँले मिठो गीत गाउनुहुन्छ उहाँको आवाज हामी धेरैले मन पराएका छौँ अहिलेको लागि भने लागिहालौँ पूर्वेली छिटो सुमन कार्कीकै हास्य व्यङ्ग मूड फ्रेशहरूतर्फ आहामहिम सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीको छोरीको बिहे भयो पूर्व राष्ट्रपति रामवरण यादवका नातिसँग र सबैजना विशिष्ट व्यक्तिहरूको उपस्थिति रह्यो बिहेमा तर हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहिँ उपस्थिति रहेन धेरैले धेरैको जिज्ञासा रह्यो कि प्रधानमन्त्री किन आउनु भएन राष्ट्रपतिको छोरीको बिहेमा आज भनेर चाहिँ धेरैले प्रश्न गरे त्यो प्रश्न एकदमै ऋषि धमलाले सुनिरहनु भएको थियो ऋषि धमलाले विश्व भविष्य ऊर्जा सम्मेलनबाट प्रधानमन्त्री फर्किए लगत्तै सोधिहाल्नुभयो एयरपोर्टमै प्रधानमन्त्रीलाई सोधिहाल्नु ऋषि धमलाले छानी आजको दिनमा नेपाली जनताले अलिकति बुझेनन् स्पष्ट क्लियर कट बताइदिनुहोस् राष्ट्रपतिको छोरीको बिहेमा तपाईँ किन आउनु भएन मलाई बताइदिनुहोस् जनता जान्न चाहन्छन् भनेर ऋषि धमलाले सोध्नुभयो र ऋषि धमलाले सोधेपछि प्रचण्डले भन्नुभयो निश्चित रूपमा मलाई पनि राष्ट्रपतिको छोरीको बिहेमा आउन धेरै मन थियो तर खासमा के भयो भने यसको मेन कारण चाहिँ अहिलेसम्म मिडियामा बाहिरिएको छैन आज म ऋषिजीलाई भन्छु के भन्दाखेरि चाहिँ यो मेरो छोरो साह्रै रहरिय छ यो रहरिय यतिसम्म छ कि छिमेकमा केही कसैले ल्यायो भने नयाँ कुरा उसलाई चाहिहाल्छ त्यो उहिले 10 वर्ष जनयुद्ध कालमा पनि त्यस्तै थियो यो एकचोटि व्रतबन्ध गरिसकेको मान्छे फेरि छिमेकमा व्रतबन्ध भयो भने म पनि फेरि गर्छु बा पनि भन्थ्यो कसैले पार्टीको आयोजना गर्यो र गयौँ भने पनि उसलाई भोलिपल्ट पार्टीकै आयोजना गरौँ न बा पनि भन्थ्यो र यो यतिसम्म रहरिया छ कि साथीभाइको बिहेमा गयो भनेदेखि उसले आफूले बिहे गरेको बिर्सिहाल्छ र फेरि बिहे गर्छु नि बा भनेर घरमा भित्रै पनि हाल्छ त्यसैले फेरि म राष्ट्रपतिको छोरीको बिहेमा म जाँदाखेरि छोरालाई नै लिएर जानु पर्थ्यो त्यो हुँदाखेरि छोरालाई फेरि बिहे देखाए पछाडि ए बा फेरि पनि एकचोटि म बिहे गर्छु भनेर चौथो बुहारी पनि भित्राउँछ कि भन्ने पिरले गर्दाखेरि चाहिँ म राष्ट्रपतिको छोरीको बिहेमा आउन नपाएको हुँ निश्चित रूपमा यही कारण हो अरू केही छैन प्रधानमन्त्रीबाट यो जवाब पाए पछाडि ऋषि धमला ठ्याक्कै केपी ओली नजिक पुग्नुभयो र केपी ओलीलाई भन्नुभयो छ नि आजको दिनमा तपाईँको सहपाठी तपाईँको साथीको छोरीको बिहे हुँदा तपाईँको पनि छोराछोरीको बिहे गरिदिनु मन लाग्दैन तपाईँलाई आजको दिनमा स्पष्ट क्लियर कट बताइदिनु यो मात्र के भन्नुभएको थियो केपी ओली आक्रामक शैलीमा आइहाल्नु भयो होइन विचित्र लाग्छ ताजुब लगाएर आउँछ मलाई यस्तो मान्छेहरू देख्दा अलिकति अध्ययन भन्ने कुरा छैन अलिकति अध्ययन गर्नुपर्छ पर्दैन ठुल्ठुला मान्छेहरूको इन्टरभ्यू दिँदाखेरि छ नि अध्ययन गरेको छु मैले चाहिँ जति अध्ययन गरेको छु काग ढेर बाठ हो भने खै के खान्छ भन्छ त्यस्तै रहेछ मेरो कहाँ छोराछोरी छन् र बिहे गर्नलाई नचाहिने नचाहिने प्रश्न फेरि मलाई अरू साथीहरूको छोराछोरी देखेर नै रहर पुगिसक्यो हाम्रो प्रधानमन्त्रीको
छोराले नै मेरै अब छोरैको साटो गरिसक्नु भनौँ न, उहाँले त्यति कुरा पार्नु भएको छ, त्यसो हुँदा खासै रहर लाग्दैन यस्तो प्रश्न, झ्याउरे प्रश्नहरू मलाई नगर। मूड फ्रेश रेडियो अडियोमा एक त नेपालीलाई सधैँ पीरै पीर हुन्छ, तर अहिले सिनेमा छक्का पञ्जा हेरिसकेपछि अर्को एउटा के पीर थपिएछ भने, बिहे नभएको केटालाई आफ्नो गर्लफ्रेन्ड विदेशमा भएकाले लैदेला भन्ने पीर। बिहे नभएको केटालाई आफ्नो गर्लफ्रेन्ड विदेशमा भएकाले लैदेला भन्ने पीर, विदेशमा भएकालाई आफ्नी बुढी बिहे नभएकोले लगदेला भन्ने पीर। मुड फ्रेसमा छौँ हामी, धेरै पिरका कुरा नै गरौँ, यहाँ चाहिँ मुड फ्रेस हुने कुरा नै गरौँ। यति बेला भने लागिहालौँ पूर्वेली ठिटो सुमन कार्कीकै हाँस्य व्यङ्ग्य मुड फ्रेसहरूतर्फ नै। अब कुरा गरौँ विज्ञापन अर्थात् एडभर्टाइजको। यो एडभर्टाइजले गर्दा पनि कति धेरै घरमा डिस्कस परिरहेको हुन्छ, बिनै कारणै बेगर। जस्तो एउटा हाम्रो छिमेकमा एउटा सानो बच्चा छ, एकदमै ब्रिलियन्ट खालको केटा, एकदमै ट्यालेन्ट छ, उसलाई चाहिँ सबै कुरा जान्नु मन लाग्छ, जे टिभीमा जे आयो बाबा यो के हो, यसले के गर्छ, कसरी भन्ने प्रश्नहरू उसलाई गरिरहनु पर्छ। एक दिन हामी सँगै बसेर टिभी हेरिरहेका थियौँ, त्यतिकै एउटा विज्ञापन आयो, दुध बदाम केशरबाट निर्मित साबुन। त्यो विज्ञापन सके पछाडि त्यो बच्चाले उठेर सोधिहाल्यो, बाबा अनि के यो साबुन चाहिँ खाने हो कि नुहाउने हो? बाबु यो नुहाउने साबुन हो। अनि बाबा यो त नि खिर पकाए जस्तो दुध बदाम केसर हालेको रहेछ नि, यो के दल्ने नै हो बाबा यो? यसरी कन्फ्युज पारिदिन्छ यो साबुनको विज्ञापनले। त्यो साबुनको विज्ञापन सक्यो, सके पछाडि एकछिन हामी गफ गफ गऱ्यौँ, त्यस पछाडि टिभी हेरिरहेका थियौँ, फेरि अर्को विज्ञापन आयो सर्फको। सर्फको विज्ञापनमा एउटा बच्चा स्कुलबाट फर्किँदै हुन्छ, यस्तो हिलोमा पुरा लडीबडी गर्छ, हिलो हिलोबाट फोहोर भएर आउँछ, त्यही पनि आमा खुसी हुँदै सफा गर्छिन्, अनि त्यो दृश्य देखे पछाडि बच्चाले बिचैमा बाबाले यस्तरी कुट्याएर, बाबा हेर्नु त टिभी हेर्नु त, हेरिरहेछ त बाबु, हेर्नु त त्यो टिभीमा देखेको आमा कति ज्ञानी हुनुहुन्छ, त्यो टिभीमा देखेको आमा कति असल हुनुहुन्छ, अनि उसको छोराले चाहिँ फोहोर पारेको लुगा पनि हाँसेर धुनुहुन्छ कि, हाम्रो मम्मी त मैले अलिकति उनी पेन्सिलहरूले कोरेर अलिकति फोहोर भएर बलगम टाँचेर आयो भने पनि लुगा धुने होइन उल्टै मलाई धुलाइ गर्नुहुन्छ, कस्तो हाम्रो मम्मी त फटानी, अनि विज्ञापनको मम्मी त कस्तो राम्रो नि। अब हेर्नुहोस् त बच्चामा कस्तो प्रभाव पर्यो विज्ञापनले गर्दा, यस्तो प्रभाव पनि पर्छ। हामी कन्टिन्यू टिभी हेरिरहेका थियौँ, बच्चाले सवाल गरिरहेको थियो, हामी एन्सर दिइरहेका थियौँ, उसको बाबाले एन्सर दिइरहनु भएको थियो। त्यही क्रममा अब खाजा खाने समय भयो, खाजा खाइयो, पिज्जा खायो उसले, बर्गर पनि खायो, खाए पछाडि अनि फेरि टिभी हेर्न आयो। टिभी हेर्ने क्रम जारी छ, एउटा सिनेमा हेर्दैथ्यौँ हामी, त्यतिकोमा फेरि विज्ञापन आयो, लाइफ बोयको होला सायद, अलिकति मैले बिर्सेँ, लाइफ बोयको विज्ञापन आयो। विज्ञापनमा भन्छ बाबा पेट दुखिरहेछ, अनि उसले बाबाले भन्छ पेट त दुख्छ नै, यतापट्टि पिज्जा छ अर्कोपट्टि बर्गर छ। अनि बिचरा त्यो टिभी हेरिरहेको बच्चाले भन्छ बाबा म एउटा क्वेसन छ त हजुरलाई। अब फेरि कस्तो क्वेसन आउनुभयो भनेर बाबा टेन्सनमा, फेरि लु सोधा कस्तो क्वेसन हो? अनि छोराले भन्छ लु भन्नु त, अघि खाएको मैले पिज्जा कतापट्टि छ, बर्गर कतापट्टि छ? अब पऱ्यो बिठ्यास, होइन यो संसारमै पत्ता नलाउने, कतापट्टि पिज्जा कतापट्टि बर्गर छुटेरै बस्दैन जस्तो लाग्छ मलाई। अब के भनिदिने अन्त, लु देब्रेपट्टि पिज्जा छ, दाहिनेपट्टि बर्गर छ, मिल्यो बाबा? मिल्यो बाबु भन्दा मिलेन, त्यो टिभीमा त नि यतापट्टि दाहिनेपट्टि पिज्जा देब्रेपट्टि बर्गर छ भन्थ्यो, तपाईँ कस्तो जान्नुहुन्न, हेर्नु त कस्तो हुनुहुन्छ, हाम्रो बाबा ट्यालेन्टै हुनुहुन्न, केही मिल्दैन, युआर नट ट्यालेन्टेड बोय, बुझ्नुभयो? अब हेर्नुहोस् त विज्ञापनले गर्दा कति अप्ठ्यारो पर्छ, बाउलाई उल्लु बनाइदियो बच्चाले। अब त्यही भएर विज्ञापन बनाउँदा चाहिँ केही सोच्ने हो कि भन्ने हामीलाई लाग्छ। सुमन कार्कीको यो गजबको मुड फ्रेसको लागि बजाउनु साली, हाँस्नु सिकपाली। मुड फ्रेस रेडियो अडियोमा धेरैले भन्छन् जमाना उल्टिएको छ, त्यही भएर हुन सक्छ आज कलेजमा केटीहरू कुरा गर्दै थिए, हेरे केटी हो बिचरा केटाहरूलाई कति दुःख दिने माग्न बोलाएर, अब चाहिँ हामी माग्न जानुपर्छ चट्ट बाउ अघि लाएर, कुरा ठिकै हो। मेरो यो गजबको मुड फ्रेसको लागि बजाउनुहोस् ताली, हाँस्नुहोस् एकपाली।
अब चाहिँ फेरि पनि राखिहालौ हास्य व्यङ्ग्य मुड फ्रेसनर भन्न रुचाउनुहुन्छ उहाँ चाहिँ आफूलाई हास्य व्यङ्ग्य मुड फ्रेसहरू नै प्रस्तुत गर्नुहुन्छ हरेक मुड फ्रेसमा उहाँले व्यङ्ग्य प्रहार गर्नुहुन्छ पूर्वेली छिटो सुमन कार्की उहाँका मुड फ्रेसहरूको पालो अब अब कुरा गरौँ फेसबुक ट्विटरको फेसबुक ट्विटरमा अनेक अनेक ट्रेन आइरहन्छ कहिले अस्ति भर्खर आएको थियो रातो नम्बरबाट फोन आउँदाखेरि रिसिभ गऱ्यो भने मान्छे जान्छ भन्ने त्योभन्दा अगाडि के के ट्रेन आयो सानसानो कुरा आउँदैन भाइरल भन्छ यहाँ होइन र मैले फेसबुकमा होइन ट्विटरमा एउटा कुरा भेटेको थिएँ हामीलाई थाहा छ राष्ट्रिय फुल हाम्रो गुराँस हो राष्ट्रिय जनावर गाई हो होइन राष्ट्रिय चर डाफे हो यो हामीलाई थाहा छ तर ट्विटरमा मैले भेटेको छु कि मैले कपी गरेर पनि राखेको छु राष्ट्रिय पर्व के हो राष्ट्रिय धनीको भनेर पनि दिएको छ म पढेर तपाईँलाई सुनाउँछु राष्ट्रिय पर्व नेपाल बन्द राष्ट्रिय धनी लालबाबु पण्डित राष्ट्रिय गरिब महिला सुजाता कोइराला राष्ट्रिय गरिब पुरुष पुष्पकमल दाहाल प्रचण्ड हालका हाम्रा प्रधानमन्त्री यो ट्विटरमा लेखेको कुरा है राष्ट्रिय डाक्टर डाक्टर बाबुराम भट्टराई राष्ट्रिय बिरामी डाक्टर गोविन्द केसी राष्ट्रिय नायिका अर्चना पनेरु राष्ट्रिय गायिका ज्योति मगर राष्ट्रिय दाजु भाउजू निश्चल बस्नेत स्वस्तिमा खड्का लगायत अन्य धेरै राष्ट्रिय कुराहरू छन् अब यो पनि जहाँसम्म चाहिँ सही हो जस्तो लाग्छ ट्विटरमा अनेक कुराहरू आइरहेको हुन्छन् म केही यहाँ कपी गरेर पनि राखेको छु म तपाईँलाई सुनाउँछु एकजना साथीले लेख्नु भएको छ यो लभ भने बसको यात्रा जस्तै हो रे हिँड्दा हिँड्दै रोकेर झर्न चढ्न मिल्छ तर बिहा भनेको चाहिँ जहाजको यात्रा हो न रोक्न मिल्छ न आम फाल्न मिल्छ त्यस्तै गरी अर्को एकजना साथी लेख्नु भएको छ पानी पर्यो असिना झर्यो दिदीसँग ब्रेकअप मात्र के भएको थियो बहिनीसँग फेरि लभ पर्यो गजब ट्विटरमा अनेक गजब कुराहरू सुन्न पाइन्छ सुन्न होइन हेर्न पाइन्छ अर्को एकजना साथी लेख्नु भएको छ न खुलेको आकाश खुलेर आयो भोक निन्द्रा सबै भुलेर आयो न खुलेको आकाश खुलेर आयो भोक निन्द्रा सबै भुलेर आयो जाडोले असर गरेर हो कि खै अङ्ग अङ्ग सारा फुलेर आयो गजब त्यस्तै अर्को एकजना साथीले लेख्नु भएको छ फेसबुक आयो एसटिडी खत्तम मोबाइल आयो क्यालकुलेटर खत्तम भाइबर आयो एसएमएस खत्तम ट्विटर आयो समय खत्तम तिमी आयो पैसा खत्तम गजबै छ यो पनि म ट्विटरका एकदमै रमाइला ट्विटहरू तपाईँलाई सुनाइरहेको छु मुड फ्रेसमा फेरि पनि अर्को ट्विटतर्फ लाग्छु काटी आफ्नै हात प्रेमपत्र लेखेर हुँदैन दुनियाँको प्रेम कहानी देखेर हुँदैन हिम्मत भए घरबाटै मागी लैजाऊ हिँड्दाखेरि मेरो बाटो छेकेर हुँदैन मुड फ्रेस रेडियो अडियोमा बुढो राम्रो पर्यो भने छिमेकीसँग लुकाउनु पर्ने बुढो राम्रो पर्यो भने छिमेकीसँग लुकाउनु पर्ने तर आफ्नो बुढो नराम्रो पर्यो भने छिमेकीतिरै आँखा लगाउनु यो हामी सबैको बाध्यता हो मैले तपाईँको मुडलाई फ्रेस गर्नको लागि यो मुड फ्रेस प्रस्तुत गरे मेरो यो मुड फ्रेसको लागि बजाउनुहोस् ताली हाँस्नुहोस् एकपाली बुबाले आफ्नो छोरो अब बिहेको लागि पक्का उमेरको भयो भन्ने थाहा पाए पछाडि बुबाले प्रस्ताव गर्छन् छोरोलाई मुक्तक शैलीमा र भन्छन् छोरोलाई यस्तो बाबु तेरो उमेर पुग्यो अब बिहे गर्नुपर्छ छोरोले सुनिरहेको हुन्छ बाबु तेरो बिहे गर्नुपर्छ उमेर पुग्यो अलि मिले नै क्या हो मिल्ने गरी भनेको छैन नि त बाबु तेरो उमेर पुग्यो अब बिहे गर्नुपर्छ ल अब भन् त कस्ती केटी चाहिन्छ छोरोले सुनिरहेको हुन्छ जवाब उसले अघि नै रचिसकेको हुन्छ जवाब भन्छ उसले यसरी बुबा आफ्नो खुट्टामा उभिएपछि केटी त छानी पाइन्छ बुबा आफ्नो खुट्टामा उभिएपछि केटी त छानी पाइन्छ
बुबा मलाई त यस्तो केटी चाहिन्छ, यस्तो केटी चाहिन्छ, यस्तो केटी चाहिन्छ जो चन्द्रमा जस्तै होस्, राति आओस् बिहान जाओस्, खाना पिना माइतैमा खाओस्। हाँस्नु भयो, ताली बजाउनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब भने हामी फेरि पनि अघि बढिहाल्छौँ पूर्वेली ठिटैको मुड फ्रेसहरू सुन्नतर्फ, यानि कि सुमन कार्की फेरि पनि मुड फ्रेस बस्नको लागि तयार हुनुहुन्छ, लागिहाल्यो। मैले एकजना साथीलाई भने कि साथी अब लभ गर्नु पर्यो, एकजना केटीसँग लभ पारिदिनु पर्यो, केटी एउटा खोज्दैन यार भनेको। उसले मुक्तक शैलीमा भन्यो, के भन्यो भन्दाखेरि यस्तो भन्यो, प्रेम नगर साथी, उसले मलाई सुझाव दिएको है, प्रेम नगर साथी। मैले भने किन, अरे यार मुक्तकमा भन्दैछु बिचमा नबोल्न, ओके हुन्छ भन, प्रेम नगर साथी, त्यहाँदेखि अगाडि भन्न, प्रेम नगर साथी केटीले धेरै सताउँछ, प्रेम नगर साथी केटीले धेरै सताउँछन्, गर्लफ्रेन्ड भेट्ने काम नगर धेरै खर्च गराउँछ, प्रेम नगर साथी केटीले धेरै सताउँछन्, गर्लफ्रेन्ड भेट्ने काम नगर साथी धेरै खर्च गराउँछन्, आज भोलि जसले रिचार्ज गरिदियो नि उसैलाई एक दुई हप्ताका लागि मन पराउँछन्। मुड फ्रेस रेडियो अडियोमा शुक्रबार बिहान 8 बजे र आइतबार दिउँसो 4 बजे 1 घन्टा सम्म मुड फ्रेस।